नमस्ते सबैलाई। आज हामी इलेक्ट्रोम्याग्नेटिक फिल्ड एन्ड वेभको सिलेबसबाट ट्रान्समिसन लाइनबाट केही अब्जेक्टिभहरू प्र्याक्टिस गर्छौँ। आज हामी वेभ गार्डको पार्ट 1 र पार्ट 2 अलरेडी युट्युब च्यानलमा बनिसकेको छ, गएर एकपल्ट भिजिट गर्नु होला। क्वेसन नम्बर फर्स्ट, व्हिच अफ द फलोइङ प्यारामिटर्स इज नट अ प्राइमरी प्यारामिटर? प्राइमरी प्यारामिटर भने के हो? रेसिस्टेन्स, इन्डक्टेन्स, क्यापासिटेन्स एन्ड कन्डक्टेन्स। इम्पोर्टेन्ट कुरा छ यो। र सेकेन्डरी प्यारामिटर भने के हो? एटेन्युएसन कन्स्ट्यान्ट, फेज कन्स्ट्यान्ट एन्ड प्रोपागेसन कन्स्ट्यान्ट। त्यही भएर हाम्रो अप्सनमा एन्सर के हुन्छ? यहाँ बी नम्बर। व्हिच अफ द फलोइङ प्यारामिटर्स इज नट अ प्यारामिटर के हुन्छ? एटेन्युएसन कन्स्ट्यान्ट। इम्पोर्टेन्ट कुरा छ यिनीहरू। सेकेन्ड नम्बर क्वेसन, व्हिच प्राइमरी प्यारामिटर इज युनिफर्मली डिस्ट्रिब्युटेड along द लेन्थ अफ कन्डक्टर? के हुन्छ यसको एन्सर? रेसिस्टेन्स। क्वेसन नम्बर 3, द प्राइमरी प्यारामिटर द्याट इज एसोसिएटेड विथ द इलेक्ट्रिक चार्ज इज? इलेक्ट्रिक चार्जसँग के हुन्छ? क्यापासिटेन्स। र म्याग्नेटिक फ्लक्स लिङ्केजसँग के हुन्छ? इन्डक्टेन्स। इम्पोर्टेन्ट कुरा छ यो, याद गर्ने। इलेक्ट्रिक चार्जसँग क्यापासिटेन्स र म्याग्नेटिक फ्लक्स लिङ्केजसँग के हुन्छ? इन्डक्टेन्स। क्वेसन नम्बर 4, द इलेक्ट्रिकल लेन्थ इन अ ट्रान्समिसन लाइन रिफर्स टु द प्रोडक्ट अफ एटेन्युएसन कन्स्ट्यान्ट एन्ड लेन्थ, अल्फा इन्टु एल। द प्रोडक्ट अफ एटेन्युएसन कन्स्ट्यान्ट एन्ड लेन्थ। अब नेक्स्ट क्वेसन नम्बर 5, व्हिच अफ द फ्लोइङ प्यारामिटर्स डज नट एक्जिस्ट इन द ट्रान्समिसन लाइन इक्वेसन? ट्रान्समिसन लाइन इक्वेसन भन्ने के हो? ट्रान्समिसन लाइन इक्वेसन कन्सिस्ट अफ सेकेन्डरी प्यारामिटर्स ओन्ली। सेकेन्डरी प्यारामिटर भने के हो? अघि भनेको थियो हामीले, एटेन्युएसन कन्स्ट्यान्ट, फेज कन्स्ट्यान्ट एन्ड प्रोपागेसन कन्स्ट्यान्ट। त्यही भएर यसको एन्सर के हुन्छ? रेसिस्टेन्स। व्हिच अफ द फलोइङ प्यारामिटर डज नट एक्जिस्ट इन द ट्रान्समिसन लाइन इक्वेसन भनेको के हो? रेसिस्टेन्स। किनभने ट्रान्समिसन लाइन इक्वेसन कन्सिस्ट अफ अ सेकेन्डरी प्यारामिटर्स ओन्ली which are derived from the primary parameter. Question number 6, when the length of the transmission line is same as that of wavelength, length of transmission line is same as that of wavelength, then which condition holds good? इसके हुन्छ इनपुट इम्पिडेन्स इक्वल्स लोड इम्पिडेन्स। डी नम्बर एन्सर हुन्छ यसको। नेक्स्ट क्वेसन नम्बर 7, the input impedance of a half wave transmission line with a load impedance of 12.5 ohm is? हाफ वेभ ट्रान्समिसन लाइन भने के हो? इनपुट र लोड इम्पिडेन्स इक्वल हुन्छ, सेम हुन्छ। यहाँ लेखिदिएको छु मैले, फर अ हाफ वेभ ट्रान्समिसन लाइन इनपुट एन्ड लोड इम्पिडेन्स विल बी द सेम। त्यही भएर लोड इम्पिडेन्स 12.5 छ भने इनपुट इम्पिडेन्स पनि के हुन्छ? 12.5 नै हुन्छ। अप्सन नम्बर डी। नेक्स्ट क्वेसन 8 नम्बर, द रिफ्लेक्सन कोएफिसिएन्ट अफ अ पर्फेक्टली म्याच ट्रान्समिसन लाइन इज? के हुन्छ? 0 हुन्छ। अब हेरौँ, पर्फेक्टली म्याच लाइन भने के? म्याक्सिमम पावर ट्रान्सफर हुन्छ यसमा र लसेस के हुन्छ? मिनिमम हुन्छ। त्यही भएर यसको ट्रान्समिसन कोएफिसिएन्ट के हुन्छ? युनिटी हुन्छ र रिफ्लेक्सन कोएफिसिएन्ट के हुन्छ? 0 हुन्छ। इम्पोर्टेन्ट कुरा छ यो नै सोधिरहेको हुन्छ। रिफ्लेक्सन कोएफिसिएन्ट के हुन्छ यसको? 1 हुन्छ र ट्रान्समिसन कोएफिसिएन्ट के हुन्छ? 1 हुन्छ र रिफ्लेक्सन कोएफिसिएन्ट के हुन्छ? 0 हुन्छ। क्वेसन नम्बर 9, द पर्पज अफ द ट्रान्समिसन लाइन इक्वेसन इज टु? द पर्पज अफ द ट्रान्समिसन लाइन इक्वेसन इज टु के हुन्छ यसमा एन्सर? इम्पिडेन्स म्याचिङ। Transmission line equation is useful in finding the length of the line which gives maximum power transfer. Thus it is useful for impedance matching. इसको आंसर के हुन्छ? सी नंबर, impedance matching. Question number 10, for a matched line the input impedance will be equal to Z0 characteristic impedance सँग हुन्छ Z0 सँग। Option number B. Question number 11, the maximum impedance of a transmission line 50 ohm and the standing wave
वेभ रेसियो अफ 2.5 इज त म्याक्सिमम इम्पिडेन्स भनेको के हो, जेड म्याक्स भनेको के हो, मल्टिप्लिकेसन हुन्छ स्ट्यान्डिङ वेभ रेसियो इन्टु 50। तब 2.5 इन्टु 50 भनेको 125, 125 एन्सर भयो। यो जेड मिनमा हो भने डिभाइड हुन्छ, म्याक्सिमममा के हुन्छ मल्टिप्लाई हुन्छ र जेड मिनमा के हुन्छ डिभाइड हुन्छ। त क्वेसन नम्बर 12 मा द मिनिमम इम्पिडेन्स अफ अ ट्रान्समिसन लाइन 75 ओम विथ अ स्ट्यान्डिङ वेभ रेसियो अफ 4 इज के हुन्छ डिभाइड हुन्छ, जेड मिन भनेको के हो 75/4 भनेको डिभाइड बाई स्ट्यान्डिङ वेभ रेसियो त 18.75। क्वेसन नम्बर 13 आइडेन्टिफाई द मेटेरियल विच इज नट प्रेजेन्ट इन अ ट्रान्समिसन लाइन सेटअप। वेभ गार्ड पनि हुन्छ, क्याभिटी रेजोनेटर पनि हुन्छ, एन्टिना पनि हुन्छ, के हुँदैन ओसिलेटर हुँदैन। त अप्सन नम्बर डी यसको एन्सर ओसिलेटर। क्वेसन नम्बर 14 द रिफ्लेक्सन कोएफिसिएन्ट अफ अ वेभ विथ ट्रान्समिसन कोएफिसिएन्ट 0.35 इज त के इम्पोर्टेन्ट कुरा छ यो, रिफ्लेक्सन कोएफिसिएन्ट इज द रिभर्स अफ द ट्रान्समिसन कोएफिसिएन्ट हो। यो भने के हो टी प्लस आर फर्मुला छ, टी प्लस आर इक्वल्स टु 1। हामीले यहाँ के दिएको छ, टी दिएको छ, यसमा के निकाल्नुपर्छ आर निकाल्नुपर्छ। त रिफ्लेक्सन कोएफिसिएन्ट भने के 1 - 0.35, 0.65 एन्सर हुन्छ अप्सन नम्बर बी। नेक्स्ट क्वेसन, क्वेसन नम्बर 15 द इन्सिडेन्ट वेभ एम्प्लिट्युड इज 24 युनिट्स, फाइन्ड द रिफ्लेक्टेड वेभ एम्प्लिट्युड इफ द रिफ्लेक्सन कोएफिसिएन्ट इज 0.6। त रिफ्लेक्सन कोएफिसिएन्टको फर्मुला के हो, रिफ्लेक्टेड वेभ बाई इन्सिडेन्ट वेभ। त यसमा हामीले के निकाल्न भनेको छ रिफ्लेक्टेड वेभ। रिफ्लेक्टेड वेभ भन्ने के हो 24 इन्टु 0.6 भनेको 14.4, अप्सन नम्बर ए एन्सर। भिडियो मन परेमा लाइक सब्सक्राइब र सेयर गरिदिनु होला। आजलाई यति नै, थ्याङ्क यू।